प्रमुख महोदय, केही वर्ष अगाडि संसारभरि नै चर्चामा रहेको एउटा पुस्तक पढेको थिएँ, वाइ नेसन्स फेल, किन राज्यहरू असफल हुन्छ भनेर। त्यो पुस्तक पढ्दै गर्दाखेरि सामान्य सभामुख महोदय, जब शासकहरू भ्रष्ट हुन्छन्, जब शासन सत्ताले राज्यका सबै अङ्ग निकायहरूलाई निकम्मा बनाउँछ, त्यस पछाडि राज्यहरू असफल हुँदा रहेछन्। सामान्य सभामुख महोदय, आज बिहान बग्रेल्ती नेपाली मिडियामा आएका समाचारहरू हेर्दाखेरि लाग्छ यो राज्य पनि अब लोकतन्त्रमाथि आक्रमण गर्दैछ। माननीय उपसभामुखलाई महाअभियोग लगाउने जस्तो कुरा, राजनीतिक पार्टीहरू बसेर सल्लाह गर्ने कुरा लोकतन्त्रका लागि कहिले पनि मान्य हुने छैन। सामान्य सभामुख महोदय, सामान्य सभामुख महोदय, भर्खरै पनि म प्रजातन्त्रहरू कसरी मारिन्छन् भन्ने किताब पढिरहेको छु, हाउ डेमोक्रेसिज डाई, किन प्रजातन्त्रहरू निर्वाचित मान्छेहरू निर्वाचित नेताहरूले मार्छन् भनेर पढिरहेको छु। आज सम्मानित पदलाई एउटा परिषदमा आफ्नो बहुमत पुग्दैन भन्ने नाउँमा यत्रो लोकतन्त्रका लागि लडेका आफूलाई मसिया भन्ने राजनीतिक पार्टीहरू गुपसुपमा सल्लाह गरेर उपसभामुखलाई पदबाट हटाउने जुन कर्म गर्ने तयारी गर्दै हुनुहुन्छ, स्मरण रहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा राजनीतिक मुद्दा गुमाउला, यो देशले एउटा सम्मानित पद गुमाउला, तर लोकतन्त्रको लागि राष्ट्रिय स्वतन्त्र पार्टी सधैँ लड्नेछ, जनताको पक्षमा लड्नेछ। सामान्य सभामुख महोदय, म यहाँ मात्र निवेदन गर्न चाहन्छु, के नेपाली लोकतन्त्र यति कमजोर हो? के नेपाली लोकतन्त्रको हुर्मत मिडियाबाट लिने हो? के राजनीतिक पार्टीहरू कुन संस्थालाई कसरी निकम्मा बनाउने, कुन राजनीतिक पार्टीसँग कसरी द्वै शान्ति भनेर सल्लाह गर्ने हो? तपाईँहरूले गरेको, तपाईँले खेलेको इतिहासको भूमिकाको आज प्रतिफल यही हो। म विनम्रताको साथ मेरा आदरणीय राजनीतिक पार्टीका अग्रज नेताहरूलाई निवेदन गर्न चाहन्छु, लोकतन्त्रमाथि धावा नबोल्नुहोस्। आज सहज होला, भोलि अप्ठ्यारोमा तपाईँलाई नै पार्न सक्छ। कृपया यो पछिल्लो पुस्ताको उन्नत राजनीतिक चेतनाको राजनीति गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीले निरन्तर लोकतन्त्रको लागि ढाल भएर कार्य गर्नेछ, राजनीति गर्नेछ। यो हाँस्ने कुरा होइन, यो कुनै सल्लाह गर्ने कुरा होइन। लोकतन्त्रलाई यसरी सल्लाह गरेर मारिन्छ भने हामीलाई विश्वास छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई विश्वास छ, तमाम नेपाली जनताहरू लोकतन्त्रको लागि सडकमा ओर्लिनेछन् र राजनीतिक पार्टीहरूका विरुद्ध आन्दोलन गर्नेछन्। सामान्य सभामुख महोदय, म एउटा लोकतन्त्रको विद्यार्थी हुँ, नेपाली समाजलाई रूपान्तरण गर्न सकिन्छ कि भनेर आफ्नो एउटा पेसा छोडेर राजनीतिमा आएको एउटा कुरा स्मरण गराउन चाहन्छु। यसरी हाम्रो पुस्ताको चेतनामाथि प्रतिबन्ध लगाउने, लोकतन्त्रलाई लोकतन्त्रलाई चाहिँ मार्ने र जनताको संवैधानिक अधिकारहरूलाई हनन गर्ने कृपया प्रयास गरिन्छ भने एक वर्ष तपाईँले जित्नुहोला, दुई वर्ष तपाईँले जित्नुहोला। स्मरण रहोस्, तपाईँहरूले आफैले खनेको खाल्डोमा आफै पर्नुहुनेछ, यो पनि लेखेर राख्नुहोस्। मलाई म यो सम्मानित यो सदनमा असाध्यै सभ्य बनाउनुपर्छ, या राम्रो भाषा शब्द बोल्नुपर्छ भन्ने मान्छे। सामान्य सभामुख महोदय, लोकतन्त्रको उन्नत अभ्यास हुनुपर्छ, तर यसरी राजनीतिक पार्टीहरू नै जब लोकतन्त्रमाथि आक्रमण गर्न लाग्छन्, त्यस पछाडि जनताको लागि एउटै ठाउँ हुन्छ, त्यो जनताको साथ र सडक। आजको दिनमा यति मात्रै भन्न चाहन्छु, सामान्य सभामुख हुँदा यति मात्रै भन्न चाहन्छु, हामीले खबर मात्रै सुनेका छौँ, तपाईँहरूका फोटो पनि बग्रेल्ती आएका छन्, समाचारहरू पनि आएका छन्। सङ्ख्याका नाउँमा मात्रै, सत्ता शक्तिका नाउँमा मात्रै यो राज्य चल्छ र यो राज्यमा जे पनि गर्न सकिन्छ भने तपाईँहरूको बुझाइ हो भने म एकचोटि विनम्रताको साथ अनुरोध गर्न चाहन्छु, जनताको सार्वभौम सत्ताको अगाडि कुनै पनि सत्ता संसारमा टिकेको छैन र टिक्ने छैन भन्दै मेरो भनाइ टेकेको छु। धन्यवाद। मान्य सदस्य सोभिता गौतम। सभामुख महोदय, यो राज्यले परिकल्पना गरेको समाज कस्तो हो? राणा शासनभन्दा चर्को स्वेच्छाचारी शासन स्थापित गर्न खोजेको हो। सभामुख महोदय, एउटा सार्वजनिक कार्यक्रममा जनताले सरकारका कार्यप्रति असन्तुष्ट व्यक्त गरेर भिडियो सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भएपछि दोलखा जिल्लाका मानबहादुर कार्कीले यस्तो भएछ यो ठाउँमा त भनेर एउटा सेयर गरेको भिडियोकै भरमा पक्राउ गरेर मुद्दा चल्नु कतिको लोकतान्त्रिक हो? सभामुख महोदय, जनताले राजनैतिक विषयमा असन्तुष्ट राखेर जिन्दाबाद वा मुर्दाबादको नारा लगाएकै भरमा मुद्दा चल्छ भने यो सरकारले जनतालाई एउटा भुसुना बराबरको पनि सम्झेको रहेन रहेछ भन्ने प्रमाण हो। सभामुख महोदय, हिजो शासन व्यवस्था लोकतान्त्रिक भएन भनेर तत्कालीन शासन व्यवस्थाको विरुद्ध सडकमा ओर्लेर आन्दोलन गरेर आज सत्ता प्राप्ति गरेपछि तिनै जनतालाई समाउँछु कठघरामा लिएर आउँछु भन्नु यो कतिको लोकतान्त्रिक हो? सभामुख महोदय, आज सभामुखको विषय पनि छ्यापछ्याप्ती सञ्जालहरूमा आइरहेका छन्, सत्ता पक्षले तयारी गरेको छ भन्ने कुरा आइरहेको छ। सङ्ख्याको दम्बले लोकतन्त्रको घाँटी निचोरिने यो प्रयास जुन सरकारले गरिरहेको छ यसमा हामी खबरदारी व्यक्त गर्न चाहन्छौँ। धन्यवाद। सम्मानीय सभामुख महोदय, म
सरकारको प्रधानमन्त्रीज्यूको ध्यानाकर्षण र माग गर्न चाहन्छु. अमेरिका जानु अगाडि चाहिँ नि यो कृषि तथा वन विज्ञान विश्वविद्यालयको समस्या दलहरूले खडा गरेको समस्या समाधान गरेर गइदिनु होला र असोज 3 सम्म आफ्नो सांसदहरूलाई काठमाडौँमै बस्ने भन्ने ऊर्जा जारी भएको रहेछ. त्यो 2/3 बलले चाहिँ नि जनताको समस्या समाधान गरोस् भनेर पनि मेरो माग गर्न चाहन्छु. यो जताततै दलगत रूपमा प्रशासनमा विद्यार्थीमा शिक्षकहरूमा हुने दलगत त्यो चाहिँ नि 2/3 सरकारले त्यति चाहिँ नि दम राखेर खारेज गरिदिनु होला. त्यसको लागि चाहिँ यो ऊर्जा जारी गरेको होस् भनेर म भन्न चाहन्छु. र यो राजनीतिक फाइदाको लागि जे पनि भाष्य निर्माण गर्ने वेल घेराउ गर्ने 2 महिनासम्म जनताको आवाज बोल्न नदिने अनि एउटा भाष्य एउटा मान्छेलाई डाम्यो सक्यो खर्बभन्दा बढी रकम सहकारीमा अड्केको छ यसलाई राजनीतिक लाभ हानि र आज जुन भाष्य निर्माण गर्न खोजिरहेको छ उपसभामुखको जनताको मुद्दा बोकाउन यो भनेर म सभामुख मार्फत सम्पूर्ण सांसदहरूको पनि ध्यान आकर्षण गर्न चाहन्छु. राजनीतिक लाभ भयो एउटा भाष्य राजनीतिक हानि भयो अर्को भाष्य आफ्नो मान्छे पऱ्यो एउटा भाष्य अर्को मान्छे जनताको मुद्दा बोकौँ जनताको मुद्दा बोक्नलाई यो भारी जनताको मुद्दा बोक्न लागि यो सोल सरकारले काठमाडौँको वरिपरि आम जनतालाई सुकुम्बासी बनाउने कार्यक्रमहरू मात्रै सरकारले देखा पर्छ एउटा. अर्को सरकार यति बेला सरकारले गरेको काम अहिले एनसेलको पनि सम्झौता भएको भन्ने कुरा छ 25 वर्ष पछाडि नेपाल सरकारको माथतमा आउने कुराको बारेमा के भयो सरकार यति बेला. अर्को कुरा सरकारले उपसभामुखको बारेमा बडा चाहिँ निर्णयहरू गरेको भन्ने कुरा सुन्यौँ. उपसभामुखले यो सरकार यो सदनभित्र नैतिकताको कुरा थुप्रै गरे भुटानी शरणार्थीको कुरा के भयो सभामुख महोदय यसबाट हामी स्पष्ट हुन चाहन्छौँ सभामुख महोदय धन्यवाद. सन् 2004 ग्रिस ओलम्पिकमा 6 चरण पार गर्दै ओलम्पिक खेल्ने पहिलो नेपाली खेलाडी हुन् सङ्गीना वैद्य. तर राष्ट्रिय खेलकुद परिषदको निर्देशक पदको बढुवामा असन्तुष्टि जनाउँदै राजीनामा दिनु गम्भीर र लज्जास्पद विषय हो. राज्यले पहिलो पटक महिला निर्देशक पाउँदै थियो तर मन्त्रीको ठाडो हस्तक्षेपले पार्टीका क्याडरलाई नियुक्त गर्नु कानुनको उल्लङ्घन र अपमान हो. सङ्गीना जस्ता खेलाडीले अब खेल खेल्दा राष्ट्रको झन्डा नभए पार्टीको झन्डा बोक्नुपर्ने हो सभामुख महोदय. यस्तो फोहोरी राजनीति खेलकुदमा बन्द गर्नै पर्छ. खेलाडीको सम्मानमाथि खेलवाड गर्न पाइँदैन. राष्ट्रको प्रतिनिधित्व गरेको खेलाडीको अपमान यो देशले सहन सक्दैन. अति गर्नु तर अत्याचार नगर्नु सरकारले तत्काल जवाफ दिनुपर्छ. नेपालको जय होस्. सम्माननीय सभामुख महोदय 2068 वैशाखमा बागमती सभ्यता संरक्षणको लागि सर्वोच्च अदालतमा मुद्दा पर्छ. त्यसपछि सर्वोच्चले 20 पेशी तोकी नेपाल सरकारसँग बागमती सभ्यता संरक्षणका योजना माग गर्छ प्रगति विवरण सुन्छ. 2076 साउन 20 बागमती लगायत अन्य खोलाहरू वरपर स्थापित मापदण्डभन्दा थप 20 मिटर क्षेत्रलाई नो कन्स्ट्रक्सन जोनको रूपमा प्रारम्भिक आदेश गर्छ. उक्त आदेशपछि 4 प्रधानमन्त्रीहरू फेरिए त्यस बेलाका प्रधानमन्त्री फेरि प्रधानमन्त्री बन्नुभएको छ. अदालतको आदेशले काठमाडौँवासीको दुःखले आर्जेको सम्पत्ति प्रयोगहीन बन्न सक्ने मूल्यहीन हुन सक्ने विस्थापित बन्न सक्ने सम्भावना थियो. अन्तरिम आदेश गरेकै बेलादेखि आदेश बदरको दलिल गर्नु पर्दैन थियो रिभ्यूमा जानु पर्दैन थियो काठमाडौँवासीलाई सूचित गर्नु पर्दैन थियो बागमती सभ्यता र नदी संरक्षणका लागि कानुन र संरचना बनाउनु पर्दैन थियो. आज गएको आँसु किन सडकमा राजनीति किन न्यायालयको मानमर्दन किन लोकतन्त्र विधि हो विधिको सम्मान हो. धन्यवाद सभामुख महोदय. माननीय सदस्य शेरबहादुर कुमार. सम्मान्य सभामुख महोदय हामी जनप्रतिनिधिहरूको सर्वोच्च निकाय यो सङ्घीय संसद हो. जनताले अत्यन्त विश्वास गरेर हामीलाई यहाँ पठाएका हुन्छन् र हामीले जनताका दैनन्दिन समस्यादेखि लिएर विकास निर्माणका समस्याहरू यहाँ राखेका हुन्छौँ र जनतामाथि आइपर्ने हरेक समस्याहरूलाई हामीले उजागर पनि गरेका हुन्छौँ. तर अहिलेसम्म मैले हेरेको चाहे विशेष समयमा होस् चाहे आकस्मिक समयमा होस् चाहे शून्य समयमा होस् हामीले उठाएका आवाजहरूलाई सुनवाई गरेको कहीँ पनि देखिँदैन. यसैले म सम्मान्य सभामुख मार्फत के आग्रह गर्न चाहन्छु भन्दाखेरि यो संसदमा हामीले बोलेका कुरा खालि बोल्नुको लागि मात्र हो कि गर्नुको लागि पनि हो. राज्यले गर्नुपर्छै पर्दैन राज्यले सम्बोधन गर्नुपर्छै पर्दैन. यदि संसदमा भनिएका विषयमा कुनै सुनवाई हुँदैन भने संसदको अर्थ के हुन्छ सभामुख महोदय. त्यसैले म आग्रह गर्न चाहन्छु हामीले बोलेका कुराहरू भनेका कुराहरू सुनवाई हुनुपर्छ र ती सुनवाई भएका कुराहरू कार्यान्वयन हुनुपर्छ. धन्यवाद.
म शून्य समयमा प्राय आफ्नो निर्वाचन क्षेत्र तनहुँको बारेमा विषय उठाउँथे। आज चाहिँ म भर्खरै मधेस पुगेर आएको हुनाले केही कुराहरू राख्न चाहे। त्यहाँ लालबन्दी, चपुर, सिमरा र बिरगन्जका दर्जनौ उद्यमी व्यवसायीहरूसँग छलफल गर्दाखेरि यो अहिलेको व्यावसायिक मन्दी, भारत र नेपाल बीचका करका दरहरू फरक हुँदाखेरि मौलाइरहेको यो इन्फर्मल ट्रेड, चर्कदै गएको तस्करी र हाम्रो यो ट्रेड फेसिलिटेसन, व्यापार सहजीकरणका नाकाहरू, हाम्रा पद्धतिहरूले लागत थोपरिरहेको गुनासो त्यहाँका उद्यमी व्यवसायीहरूको छ। र मधेसको एक मात्रै महानगर वीरगन्जका मेयर र त्यहाँको स्थानीय प्रशासनले गरेको व्यापक अनियमितताबारे अख्तियार लगायत अन्य निकायहरू मौन रहेको गुनासो पनि त्यहाँ छ। ट्र्याक्टर र शिक्षा सामग्रीको खरिदमा भएको अनियमितता, मेयरले कृत्य नागरिकता दिलाएको प्रसङ्गदेखि लिएर 700 कर्मचारीलाई भर्ना गरेर निकाल्नु पर्दाखेरिको आर्थिक व्यवहार जस्ता विषयहरू अलि पेचिलो बन्दै गएको छ। र पछिल्लो समय यस्तो आवाज उठाउने विपक्षी दलका नेताहरू र नागरिक समाजका नेताहरूकोलाई छापा मार्ने, अनुगमन गर्ने, धम्क्याउने यो हरासमेन्ट चाहिँ चर्कदै गएको गुनासो छ। यसप्रति सभामुख मार्फत म सम्बन्धित निकायहरूको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। सम्मान्य सभामुख महोदय, सरकारले ई गभर्नेन्स लागू गर्ने नीति लिएको 10 भइसक्यो, तर यसको लागि देशभरि फाइबर कनेक्टिभिटी विस्तार हुनुका साथै डाटा सेन्टर लगायत सञ्चालनका अन्य आधारभूत पूर्वाधारको विकास तथा विस्तार गर्नुका साथै आम नागरिकलाई समेत डिजिटल साक्षरताको पहुँचमा पुग्न अति आवश्यक छ। यस सम्बन्धमा सरकारको तयारी कस्तो छ त? म सरकारसँग स्पष्ट जवाफको माग गर्दछु, साथै एकीकृत कार्यालय व्यवस्थापन प्रणालीमा तिनै तहका सरकारका सबै निकायहरूलाई आबद्ध गराएर कागज रहित सरकारको अवधारणालाई व्यवहारमा कार्यान्वयन गर्न र विद्युतीय सुशासन कायम गर्नको लागि म यस गरिमामय संसद मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल। सम्माननीय सभामुख महोदय, अहिलेको सरकार जनताको माग र राष्ट्रको आवश्यकताको जगमा निर्माण भएको हो। जनताको मागमा गठन भएको सरकारले जनताका कामहरू गर्दै जानुपर्छ र गरिरहेको पनि छ। यो सरकारले 7 बुँदे सहमति गर्दा संविधान संशोधनको विषय पनि अगाडि सारेको छ। संविधान गतिशील दस्तावेज हो। देश, काल, परिस्थिति, जनता र राष्ट्रको आवश्यकता अनुसार संविधान संशोधन हुँदै जान्छ र जानुपर्छ। हिमाल, पहाड, तराई हाम्रो तागत हो, सामर्थ्य हो। अब संविधान संशोधन गर्दा बाँके र बर्दियालाई कर्णाली प्रदेशमा समावेश गर्न सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। अहिले सदनभित्र र सदन बाहिर उपसभामुखको बारेमा कुरा उठिरहेको छ, नैतिकताको कुरा उठेको छ, पदीय मर्यादाको कुरा उठेको छ, मानव तस्करीसँग कुरा उठेको छ। उपसभामुख जस्तो व्यक्तिको बारेमा सदन र सदन बाहिर प्रश्न उठ्दा उपसभामुखले मार्ग प्रस्त गर्न तपाईँ राजीनामा दिनको निम्ति म जोरदार माग गर्न चाहन्छु। हस्त। धन्यवाद।